नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी वल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी सूर्योदय ओमनी लघुवित्तको एफपिओ जुन हाम्रो धेरै साथीहरूले भन्नुभएको थियो र हाम्रो धेरैभन्दा धेरै सब्सक्राइबर साथीहरूले सोधिरहनु भएको प्रश्न चाहिँ यस कम्पनीको चाहिँ जुन एफपिओ कहिलेसम्म बाँडफाँड हुन सक्ला र यसमा हामीलाई कति आवेदन परेको छ र यसमा हामीलाई एफपिओ पर्न सक्ने सम्भावना चान्स कति रहेको छ, कतिजना साथीहरूले दस किता सेयर पाउन सक्नुहुन्छ होला र कतिजनाको हात खाली हुनेछ, सोको बारेमा चाहिँ आज हामी यस भिडियोमा चर्चा परिचर्चाहरू गराइनेछौँ। त्यसको साथसाथमा चाहिँ सूर्योदय ओमनी लघुवित्तको एफपिओ चाहिँले सूर्योदय ओमनी लघुवित्त कम्पनीले चाहिँ करिब 14% बराबरको चाहिँ बोनस सेयर पनि वितरण गर्ने भएको छ। सोको बारेमा पनि आज हामी भिडियोमा चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ आइपिओ र आइसिओको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ बोनसकै कुरा गरौँ होइन, किनकि यो सूर्योदय ओमनी लघुवित्तले चाहिँ आफ्नो बोनस घोषणा गरेको छ। यो वर्षको चाहिँ यसले बोनस घोषणा गरेको छ भने चाहिँ सो बोनस चाहिँ हाम्रो एफपिओ पर्ने साथीहरूले नै पाउनुहुन्छ है। चिन्ता लिनुपर्ने कुरा चाहिँ छैन है, तपाईँको लागि यदि एफपिओ पऱ्यो भने पनि तपाईँले चाहिँ बोनस पाउनुहुनेछ। र सूर्योदय ओमनी लघुवित्त संस्थाले चाहिँ एफपिओ जारी पश्चात चाहिँ लाभांश घोषणा गरेको छ भने कम्पनीले चाहिँ साउन 10 गते बसेको सञ्चालक समितिको बैठकले चाहिँ आर्थिक वर्ष 2079-80 को लागि चाहिँ बोनस घोषणा गरेको हो। पोहोर सालको आर्थिक वर्षको बराबरको चाहिँ यसले बोनस घोषणा गरेको छ भने सोही बैठकले चाहिँ साधारण वार्षिक सभा पनि डाकेको छ। संस्थाको एफपिओ वितरण गरिसकेपछि चाहिँ यसले जब यो एफपिओ निष्कासन गर्नेछ र एफपिओ निष्कासन गर्दाखेरि चाहिँ यसको चुक्ता पुँजी क्यापिटल बढेर चाहिँ करिब 51,54,55,463 रुपियाँको हुनेछ। र एफपिओ निष्कासन गरेपछि जति क्यापिटल हुन्छ, एफपिओ निष्कासन गरिसकेपछि हुने क्यापिटलको चाहिँ 14% है। त्यस कारणले चाहिँ एफपिओ ज जसलाई पर्छ उहाँहरूले पनि यो बोनस पाउनुहुनेछ। त्यसैले तपाईँहरू चाहिँ भाग्यमानी नै भन्नुपर्ने हुन्छ होइन, किनकि 14.00513% बराबर हुन आउने करिब 12,82,10,853.72 रुपियाँ बराबरको चाहिँ यस कम्पनीले बोनस सेयर वितरण गर्न लागेको छ। र बोनस सेयर प्राप्त गर्नको निम्ति सेयर धनीले चाहिँ लाभांश कर बाबतको नियम चाहिँ आफैले रकम तिर्नुपर्ने हुन्छ होइन। यसले भन्न खोजेको चाहिँ के छ भन्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ जुन एफपिओ छ, यसले एफपिओ निष्कासन गरेपछि यसको क्यापिटल बढ्छ, क्यापिटल बढाउनको निम्ति नै यसले एफपिओ निष्कासन गरेको हो। र जति क्यापिटल बढ्छ त्यसको 14% चाहिँ यो कम्पनीले चाहिँ बोनस सेयर चाहिँ वितरण गर्दैछ। बोनस सेयर 14% भनेको यदि कसैसँग 100 किता छ भने उहाँहरूले 14 किता पाउनुहुनेछ, यदि कसैसँग 10 किता रहेको छ भने उहाँहरूले 1 किता पाउनुहुनेछ, बाँकी 4% चाहिँ त्यो डिमेटमा जम्मा भएर बस्छ। र यदि तपाईँहरूलाई चाहिँ यो कम्पनीको एफबिओ पनि यदि भोलि पर्छ पऱ्यो भने चाहिँ तपाईँले चाहिँ बाँडफाँड गर्दा 10 किता पऱ्यो भने उहाँहरू सबैले चाहिँ यो बोनस पाउनुहुनेछ है। यो बोनस चाहिँ अगाडिकोलाई मात्र होइन, यो एफबिओ पढ्ने साथीहरूले पनि पाउनुहुनेछ। र त्यसको निम्ति चाहिँ तपाईँले 14% बराबरको बोनस सेयर पाउनुहुनेछ र ट्याक्स तिर्नको निम्ति चाहिँ कम्पनीले रकम दिएको छैन। जुन ट्याक्स चाहिँ लाभांश ट्याक्स हुन्छ जुन बोनस सेयरमा, त्यो चाहिँ आफैले तिर्नुपर्ने भनेर जनाएको छ होइन। संस्थाले सोही लाभांश पारित गर्नको निम्ति चाहिँ साउन 32 गते चाहिँ महालक्ष्मी नगरपालिकाको ललितपुरको लु पार्टी प्यालेसमा चाहिँ दिउँसो 12:30 बजे चाहिँ यसले चाहिँ सभा गर्ने भएको छ। र सञ्चालक समितिको बैठकको चाहिँ तर्फबाट चाहिँ आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन उप चाहिँ यसले छलफल गर्नेछ र सोहीमा चाहिँ लेखा परीक्षण प्रतिनिधिमा पनि छलफल गर्ने। र यसले चाहिँ कम्पनी N 2063 को दफा 111 अनुसार चाहिँ आर्थिक वर्ष 2080-81 को लागि लेखा परीक्षण समितिको सिफारिस लेखा परीक्षण गर्ने र लेखा परीक्षणको नियुक्ति गर्ने, निजको पारिश्रमिक पनि निर्धारण गर्ने जस्ता कुराहरू जस्तो लाग्यो विभिन्न कुराहरू चाहिँ सो बैठकमा चाहिँ हुनेछ। र सो बैठकमा चाहिँ भाग लिनको निम्ति चाहिँ यसले तपाईँको सेयर धनीहरू पनि कायम भएका सेयर धनीहरूले चाहिँ उहाँहरूले चाहिँ यस कम्पनीमा चाहिँ भाग लिन पाउनुहुनेछ। र साथीहरू, अब कुरा गरौँ हाम्रो होइन जुन आइयो एफपिओको बारेमा कुरा गर्दाखेरि चाहिँ यो चाहिँ भयो बोनसको बारेमा जानकारी तपाईँहरूलाई होइन।
र सूर्योदय ओम्नी लघुवित्तको यह बियो चाहिँ यही तपाईँको श्रावण 4 गतेदेखि 8 गतेसम्म यस कम्पनीले निष्कासन गरेको थियो भने यस कम्पनीले कुल 46,72,954 रुपियाँको रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ 46,730 किता चाहिँ यस कम्पनीले यह बियो निष्कासन गरेको थियो, जसमा 10 कितादेखि 1,000 कितासम्म आवेदन दिन सक्ने चाहिँ यसमा प्रावधान भएको हुनाले यस कम्पनीमा चाहिँ ठुलो मात्रामा चाहिँ आवेदन परेको छ। र यस कम्पनीको कुल आवेदनकै कुरा गर्ने हो भने चाहिँ होइन यसमा करिब 16,56,826 लगानीकर्ताहरूले चाहिँ यसमा आवेदन दिनुभएको छ, जुन चाहिँ एकदम ठुलो मात्रामा चाहिँ आवेदन परेको छ। 16,56,826 लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिनुभएको छ र यसमा कुल आवेदनको कुरा गर्ने हो भने करिब 2,38,37,900 किताको लागि चाहिँ आवेदन परेको छ, जुन चाहिँ एकदम ठुलो मात्रामा चाहिँ यो कम्पनीमा चाहिँ आवेदन परेको छ साथीहरू होइन। र यस कम्पनीको चाहिँ अब तपाईँलाई कतिजना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको आइपिओ पर्छ र यसको बाँडफाँड कहिलेसम्म हुन सक्ला भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ जम्मा 46,730 किता चाहिँ यस कम्पनीले चाहिँ एफपिओ निष्कासन गरेको हुनाले जम्मा 4,673 लगानीकर्ताहरूलाई पर्नेछ, अर्थात् 16,56,826 मध्ये जम्मा 4,673 लगानीकर्ताहरूलाई पर्नेछ, त्योभन्दा बाँकीको सबै हात खाली हुनेछ किनकि यो कम्पनीको चाहिँ माग गरेको भन्दा करिब 510 गुणाभन्दा बढी आवेदन परेको छ, अर्थात् 510 मध्ये चाहिँ एकजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पर्नेछ भने तपाईँले चाहिँ यो कम्पनीको आइपिओ हात पर्नको निम्ति चाहिँ गोला पर्थामा चाहिँ भाग्यकै भर पर्न सक्ने सम्भावना हुनेछ, गोला पर्थाबाट नै यो कम्पनीको चाहिँ चयन हुनेछ, जसमा 510 मध्ये एकजनालाई चाहिँ यो कम्पनीको चाहिँ हात पर्न सक्ने सम्भावना रहेको छ। त्यस कारणले गर्दाखेरि यो कम्पनीमा चाहिँ आइपिओ एफपिओ पर्न चाहिँ एकदम गाह्रो रहेको छ। तर एफपिओ पर्नेहरू मालामाल चाहिँ हुनुहुन्छ है साथीहरू, किन मालामाल हुनुहुन्छ भन्दाखेरि चाहिँ हामीले यो भिडियो बनाउँदाखेरिसम्म यसको मूल्य चाहिँ करिब 800-900 मूल्य रहेको थियो भने चाहिँ अहिले यसको बजार पनि बढिरहेको छ होइन, नेप्सी बिस्तारै बढिरहेको छ। र आज यसको कारोबारको कुरा गर्ने हो भने चाहिँ आज 3 बजेसम्म चाहिँ आज 2024 7 महिना 24 गतेको आजको डाटा अनुसार चाहिँ यसको मूल्य चाहिँ करिब 1146 रुपियाँ पुगेको छ, 1146 रुपियाँ पुगेको छ भने चाहिँ आज करिब 83 रुपियाँ चाहिँ बढेको छ, यसको मूल्यमा त 83 रुपियाँ बढेको छ होइन। अब बोनसको त कुरा मैले गरिदिने हालेँ अघि नै होइन, 1146 रुपियाँ तपाईँले प्रतिमूल्य पाउनुहुनेछ, त्यसमाथि तपाईँले 14% बोनस पाउनुहुनेछ, अर्थात् एक किता त 10 किता पर्दा पनि 1 किता त आइ नै हाल्छ, 1 किता आउँदाखेरि पनि 1146 रुपियाँ एक्स्ट्रा भयो। र यो 11,000 रुपियाँको तपाईँले आफ्नो लगानी 1,000 कटाएर पनि सजिलै चाहिँ तपाईँको यसमा 10,000 रुपियाँ कमाउन सक्ने चाहिँ फाइदा हुनेछ है साथीहरू, मालामाल 1 महिनामै 10,000 रुपियाँ कमाउन सक्ने चाहिँ एकदम राम्रो अफर हुनेछ। तर त्यसको निम्ति चाहिँ भाग्यमै भर पर्नुपर्ने सम्भावना चाहिँ रहेको छ। र साथीहरू यस कम्पनीको चाहिँ कहिलेसम्म बाँडफाँड हुन सक्ला भनेर कुरा गर्नुपर्दाखेरि चाहिँ यसको क्यापिटल चाहिँ कुमारी क्यापिटल रहेको छ र सो कुमारी क्यापिटलले जनाएअनुसार चाहिँ यसको चाहिँ सम्पूर्ण डाटाहरू चाहिँ भेरिफिकेसनको कामहरू भइरहेको र सो भेरिफिकेसनको कामहरू सम्पूर्ण सकिसकेपछि यसले प्री अलर्टमेन्ट कार्य गर्ने र आउँदो सोमबारसम्म यदि प्री एलर्टमेन्ट कार्य सम्पन्न भएको खण्डमा चाहिँ बुधबारसम्म चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ बाँडफाँड हुनेछ, एफबिओ चाहिँ बाँडफाँड हुनेछ। यो भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई चाहिँ एफबिओ परोस् होइन, हाम्रो तर्फबाट तपाईँहरूलाई एकदम धेरै धेरै शुभकामना रहेको छ। र तपाईँहरूले यसमा कति किताब आवेदन दिनुभएको छ र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र तपाईँलाई चाहिँ यो एफपिओ पर्न सक्ने सम्भावना कति लाग्छ कृपया अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद।